संपूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। धेरै भक्तहरुलाई मंत्र दीक्षा दिएको हुन्छ तर नियम र विधि बताउन पाइएको हुँदैन। तिलक कसरी लाउने, शंख चक्र लाउने मंत्र के हो, अनि द्वादश तिलक निधार देखि गला देखि लिएर हृदय देखि लिएर नाभि देखि लिएर हात बाहु देखि लिएर पृष्ठभागमा कटी भाग देखि लिएर गर्दन सम्म यी द्वादश तिलकहरू कसरी लाउने, कहाँ कहाँ कुन कुन मन्त्रद्वारा लाउने, यो कुराहरू आज वैष्णवहरूले जान्नुपर्छ। र विशेष गरेर शङ्ख चक्र लगाउनको लागि कुन मन्त्र नित्य प्रयोग गर्ने, त्यो मन्त्र पनि मैले आज यहाँहरूलाई, बहुतै पावन मन्त्र छ, त्यो यहाँहरूलाई म आज बताउनेछु। जति पनि वैष्णवहरू हुनुहुन्छ त्यो वैष्णवहरूले यी मन्त्रहरू अनिवार्य याद गर्ने र वैष्णवहरूले अनिवार्य यो विधि र नियम चाहिँ बुझ्ने। शङ्ख धारण कुन मन्त्रले गर्ने, चक्र धारण कुन मन्त्रले गर्ने, द्वादश तिलक कहाँ कहाँ कसरी लगाउने, यी यावत कुराहरू मैले यहाँहरूलाई आज बताउनेछु भक्तहरू। किनभने धेरै भक्तहरूले नियम र विधि बुझ्नु भएको हुँदैन र कसरी मन्त्र जप प्रारम्भ गर्ने यावत कुराहरू पनि मैले यहाँहरूलाई बताउनेछु। शुद्ध आसनमा बस्ने, आसनलाई शुद्धि गर्ने, शिखा बाँध्ने, प्राणायाम गर्ने, तिलक धारण गर्ने र विशेष गरेर मन्त्रलाई शुद्ध उच्चारण गर्ने, तिलक धारण गर्दाखेरि मन्त्र आदि विधिवत रूपमा धारण गर्ने गर्नुपर्दछ। त सर्वप्रथम यहाँहरूलाई म तिलक धारण गर्ने मन्त्रहरू बताउनेछु, यहाँहरूले ध्यान दिएर सुन्नु है त। ओम केशवाय नमः भन्ने निधारमा लगाउने, ओम नारायणाय नमः भन्ने नाभिस्थलमा लगाउने, ओम माधवाय नमः भन्ने हृदयमा लगाउने, ओम गोविन्दाय नमः भन्ने कण्ठमा लगाउने, ओम विष्णवे नमः भन्ने दाहिने कोखमा लगाउने, ओम मधुसूदनाय नमः भन्ने दाहिने काँधमा, ओम त्रिविक्रमाय नमः दाहिने हातमा, ओम वामनाय नमः बायाँ हातमा, ओम श्रीधराय नमः बायाँ हातमा, ओम ऋषिकेशाय नमः बायाँ काँधमा, ओम पद्मनाभाय नमः ग्रीवामा, दामोदराय नमः कटिभागमा। यसरी द्वादश तिलकको विधान छ। दाहिने हातमा चक्र धारण गर्ने मन्त्र पनि यहाँहरूले याद गर्नुपर्ने हुन्छ, यहाँहरूलाई बताउँछु। सुदर्शन महाबाहो कोटि सूर्य सम प्रभ, अज्ञान तिमिरान्धानाम विष्णोर मार्गम प्रदर्शय। अब शङ्ख धारण गर्ने मन्त्र, पाञ्चजन्य निजध्वान ध्वस्त पातक संचय, पुनीहि पापिनाम घोरम संसारारणवतारणम। यसरी शङ्खचक्र धारण गर्ने, शङ्खचक्र धारण गरेपछि जप गर्ने मन्त्रलाई ढोग्ने, जुन मालामा हामी जप गर्दछौँ त्यो मालालाई ढोग्ने, ढोगेर मन्त्र जप प्रारम्भ गर्ने। मन्त्र जप प्रारम्भ गरेर एक माला पुगेपछि आफ्ना गुरुदेवको स्मरण गर्ने र भगवानको स्मरण गर्ने र सबै वैष्णवजनको स्मरण गर्ने। सकिन्छ भने एउटा मन्त्र, हरेक मन्त्र, हरेक माला जप सकेपछि एउटा मन्त्र सबैले पढ्ने। कुन मन्त्र? वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यो मन्त्र चाहिँ हरेक माला पुरा भएपछि यो मन्त्र जप गर्नाले अझ विशेष भगवत कृपा हामीलाई प्राप्त हुने गर्दछ। भक्तहरू, मैले आज यहाँहरूलाई बताएँ शङ्खचक्र धारण गर्ने मन्त्र र द्वादश तिलक धारण गर्ने मन्त्र, यहाँलाई बताएँ। क्रमशः यहाँहरूलाई यस्तै दीक्षित वैष्णवहरूले गर्नुपर्ने नियम विधि मैले बताउनेछु। बिहानमा कुन प्रार्थना गर्ने, साँझमा कुन प्रार्थना गर्ने, गुरुलाई सम्झँदाखेरि कुन मन्त्र पढ्ने, यावत सम्पूर्ण कुराहरू क्रमशः मैले यहाँहरूलाई बताउनेछु। कुनै सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने यहाँहरूले कमेन्टमा गएर सोध्न सक्नुहुन्छ। मन्त्र जपका विषयमा मैले धेरै पटक यहाँहरूलाई भिडियो बनाएर अपलोड पनि गरेको छु, यदि यहाँहरूले हेर्नुभएको छैन भने यो भिडियोजमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। आजको लागि राधे राधे, पुनः भेट हुनेछ।